परिचयपछि अब लागौं हाम्रा कामहरूतिर। आजैबाट हामीले ब्लू बस सञ्चालन गर्न लागिरहेका छौं। महिलाहरूका लागि मात्रै भनेर चितवनको क्षेत्र नम्बर 2 को यी रुटमा चल्ने गरी एउटा निशुल्क ब्लू बस सञ्चालन हुँदैछ। सुरुवात एउटा बसबाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ। यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू, यस क्षेत्रका महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिनेछ। बसमा एउटा मसिन जडान गरिएको हुनेछ। बस चढ्ने बेला त्यो कार्ड मसिनमा इन्ट्री गर्नुपर्नेछ। इन्ट्री गर्ने प्रक्रिया एकदमै सजिलो छ। त्यो कार्डले मसिनमा छोइदिए मात्र पुग्छ। यसले गाडीमा को चढ्नुभयो भन्ने रेकर्ड त रहन्छ नै, सम्भावित अनियमिततालाई पनि यसले रोक्नेछ। साथै त्यस बसमा एउटा लेटर बक्स राखिएको हुन्छ। मेरो लागि केही सन्देश तपाईहरुसँग छ भने, सुझाव अथवा तपाईका केही समस्या छन् भने पनि लेखेर त्यसै बक्समा खसालेर मलाई पठाउनु होला। बस सञ्चालन संघीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन, मलाई थाहा छ। तर एउटा निर्वाचित नीति निर्माताले, जनप्रतिनिधिले सार्वजनिक यातायात कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भनेर देख्नुपर्छ र देखाउनुपर्छ। म आफूले पनि भोगेकोले होला यो विषय मेरो मनमा अत्यन्त नजिक छ। विदेशमा रहेका नेपालीहरू आफ्नो देश फर्कन कति व्यग्र हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनको अन्तरकुनामा गडेको यही खिल उब्काउन मैले केही प्रयास थालेको छु। विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै अवसर खोज्ने प्रेरणा मिलोस् भनी 100 जनाका लागि रोजगारीका अवसर खोजेर निवेदन आह्वान गर्दैछौँ। आज यो भ्याकेन्सी विभिन्न देशका स्थानीय पत्र पत्रिकामा पनि छापिएका छन् र चोक चोकका पसलहरूमा पनि छाप्ने व्यवस्था मिलाउँदैछु। यदि सार्वजनिक गरिएका यी भ्याकेन्सीहरूमा दिइएको योग्यता पुग्छ र निर्धारित सेवा सुविधामा तपाईँ नेपाल फर्कन चाहनुहुन्छ भने दिइएको इमेलमा आफ्नो सम्पूर्ण विवरण पठाउन सक्नुहुनेछ। यी भ्याकेन्सी नेपालका निजी क्षेत्रमै खुलेका हुन्। नेपालमै रहेका दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो पदपूर्ति गर्न सकिन्थ्यो होला। तर हामीले विदेश गएर केही सिप र विज्ञता हासिल गरेका नेपालीहरूलाई स्वदेश फर्काउन प्रोत्साहन गर्ने माध्यमको रूपमा यसलाई सदुपयोग गर्न खोजेका मात्रै हौँ। 40,000 देखि 1.5 लाख प्रति महिना तलब सहितका जागिरहरू तपाईका लागि खोजिदिएका छौँ। रोजगारदाताको शर्तमा तपाईँ सहमत भए हामी समन्वय गरिदिनेछौँ। आउनुहोस् नेपालमै केही गरौँ। जनप्रतिनिधि जवाफदेही हुनै पर्छ भन्ने मान्यता म सञ्चारकर्मी हुँदा पनि थियो र अहिले पनि कायमै छ। त्यसैले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्नेछु। भदौ 10 गते प्रथम सार्वजनिक सुनवाई हुनेछ। चितवनमा सूचना प्रविधि विकासको अवस्था र सुधार गर्नुपर्ने विषयमा पनि चर्चा हुनेछ। हरेक 4 महिनामा चितवन क्षेत्र नम्बर 2 का विभिन्न ठाउँमा सार्वजनिक चासोका विषयमा यस्ता सार्वजनिक सुनवाई गरिनेछन्। ती कार्यक्रममा विभिन्न सरकारवाला निकायलाई समेत बोलाई जनताका समस्या समाधान गर्न पहल गरिनेछ। उक्त सार्वजनिक सुनवाईमा म आफ्नो कामको हिसाब जनतालाई बुझाउनेछु र सरकारवालाहरूसँग हिसाब जनताका लागि माग्ने पनि छु। आजबाटै 65 वर्षभन्दा माथिका वृद्धा बाआमाहरूलाई निशुल्क मोबाइल क्लिनिक सुरुवात गरिनेछ। यो मोबाइल क्लिनिकले घर घरमा गएर बाआमाहरूलाई प्राथमिक उपचार दिनेछन्। हरेक दिन नयाँ टोलमा पुग्नेछौँ। क्लिनिक कहाँ आउँदैछ, कसरी आउँदैछ भनेर अगावै केही समय अगाडि नै यहाँहरूलाई सूचना दिइनेछ। यस क्लिनिकमा एकजना MBBS डाक्टर हुनुहुनेछ। तपाईँ अस्पतालसम्म जान सक्नु भएन भने यो मोबाइल क्लिनिकको नम्बरमा कल गरेर घरसम्मै बोलाउन पनि सक्नुहुनेछ। प्राथमिक उपचारपछि थप उपचार चाहिने देखिए डाक्टरले सम्बन्धित अस्पताल वा डाक्टरसम्म सिफारिस गर्ने लगायतका सबै काम सहजीकरण गरिदिनुहुनेछ। फेरि पनि भन्छु, यो एउटा सांसदको काम होइन, तर चुनाव ताका घर घरमा जाँदा आशीर्वाद दिनुहुने बाआमालाई एउटा छोरोको नाताले हेरचाह गर्नु मेरो कर्तव्य हो। चुनावमा भोट माग्दा मैले शिक्षालाई जोड दिएको कुरा यहाँहरूलाई थाहा छैछ। हाम्रो शिक्षा प्रणाली युग सुहाउँदो छैन, प्रतिस्पर्धी छैन। एउटा नीति निर्माताका रूपमा म कस्तो सार्वजनिक शिक्षाको सपना देख्दछु त्यसको एउटा सानो नमुना देखाउन मात्र चाहन्छु। चितवन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने श्री रामनगर माध्यमिक विद्यालय र श्री चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 लाई पहिलो चरणमा नमुना बनाइएको छ। क्रमशः 10-9 गर्दै सबै कक्षालाई नमुना बनाउँदै
लैजाने हाम्रो योजना छ। बिस्तारै अर्को एक विद्यालयलाई पनि नमुना बनाउने लक्ष्य लिएका छौँ। चितवनका विद्यार्थीले काठमाडौँको बुढा नीलकण्ठ र पोखराको गण्डकी बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने लक्ष्य लिएका छौँ। राजनीतिमा नलागेको बेला पनि हरेक नेपाली नागरिकको स्वास्थ्य उपचार सुनिश्चित हुनुपर्छ भन्ने मान्यता राख्ने थुप्रै मान्छेहरू मध्येको एक हुँ म। सञ्चारकर्मी हुँदा पनि हामीले कालीकोटको राजकोट अस्पताल निर्माण सम्पन्न गरेका थियौँ। कोभिड-19 का बेला अक्सिजनको जोहो गर्न दिनरात खटेका थियौँ। पैसाको अभावले कुनै पनि नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भनेर स्वस्थ चितवन अभियान सुरु गर्दैछु, जस अन्तर्गत पैसा हुनेहरूले तिर्ने, नहुनेको जिम्मा हाम्रो। कति सफल हुन्छु थाहा छैन, तर सुरुवात चाहिँ चितवनबाट गर्न चाहन्छु, आफ्नै निर्वाचन क्षेत्रबाट गर्न चाहन्छु। यो अत्यन्त कठिन र अपजसी काम हो थाहा छ, तर हुन्छ र सकिन्छ भन्ने विश्वास लिएर सुरुवात गर्दैछु। त्यसका लागि प्रथम चरणमा क्षेत्र नम्बर 2 का विपन्न नागरिकलाई स्वास्थ्य बिमामा अनुबन्धित गर्ने योजना अगाडि सारेको छु। कसैले पनि पैसाको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले विपन्न परिवारका लागि 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रमलाई लिएर आएको छु। त्यसका लागि सुरुवाती चरणमा 100 जना छनौट गरिसकेका छौँ। यस योजनाको नाम स्वस्थ चितवन राखिएको छ। खानेपानीको व्यवस्थापनपछि मैले सबैभन्दा महत्त्व दिन चाहेको यो योजना चितवनवासीका लागि फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु। हुनेले तिर्ने र नहुनेले पनि स्वास्थ्य उपचारमा पहुँच पुर्याउने यो योजनाका बारेमा थप जानकारी म दिँदै जानेछु। अहिले यो सुरुवात मात्रै हो। आम नागरिकको एउटा सानो नै भए पनि समस्या हल गरिदिन सक्यो भने आफूलाई असाध्यै राम्रो काम गर्न सकेको हुँ कि भन्ने एउटा आत्मविश्वास बढ्दै आउने गरेको छ। रविले गर्छ भन्ने विश्वासकै कारण होला मेरो सचिवालयमा दिनहुँ अनेक समस्या आउने गरेका छन्। यिनै समस्या समाधान गर्न आजबाट मैले हेलो रविलाई सुरुवात र अझ प्रभावकारी बनाउने कामको सुरुवात गरेको छु। यस कार्यक्रम अन्तर्गत स्वयं कार्यालयमा उपस्थित भई या अनलाइन मार्फत या फोन मार्फत गुनासो तथा सुझाव टिपाउन सकिनेछ। त्यस पश्चात तपाईलाई एउटा टोकन वा टिकट नम्बर उपलब्ध गराइनेछ। त्यस मार्फत तपाईले आफ्ना गुनासो या सुझावको कार्यान्वयन कहाँ पुग्यो र के भइरहेको छ भन्ने जानकारी अनलाइनमै पाउनुहुनेछ। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू जनताले अक्षरशः उपयोग गर्न पाउनुपर्छ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ, जसमा सबै नागरिकलाई आधारभूत शिक्षामा पहुँचको प्रत्याभूति गरिएको छ। तर यो कति कार्यान्वयन भएको छ, भएकोमा पनि शिक्षाको गुणस्तर के छ भन्ने बारे हामी अवगत नै छौँ, हामीलाई थाहै छ। यदि दुविधा छ भने पनि एकपटक इच्छा कामना गाउँपालिका आएर अवलोकन गर्न सक्नुहुनेछ। हामीले यसलाई चिर्नका लागि सानो एउटा प्रयास सुरुवात गर्दैछौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 1 भाराङ स्थित राष्ट्रिय आधारभूत विद्यालयको स्तरोन्नति सुरु गरेका छौँ। अहिले यो विद्यालय कक्षा 7 सम्म छ। 95% चेपाङ समुदायका विद्यार्थी पढ्ने यस विद्यालयलाई हामीले कक्षा 12 सम्म स्तरोन्नति गर्नुका साथै आवासीय बनाउन खोजिरहेका छौँ। त्यस्तै यो विद्यालयलाई नमुना शैक्षिक संस्थाका रूपमा विकास गर्ने हाम्रो योजना छ। यो विद्यालयमा 275 विद्यार्थी अध्ययनरत छन्। यो अभियानमा सहयोग गर्ने इच्छा कामना गाउँपालिका र सपना भिलेज सोसियल इम्प्याक्टलाई हृदयदेखि धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरेर इच्छा कामना गाउँपालिकालाई पहिलो पटक निर्वाचित भएपछि मैले शरीर ढाक्ने राम्रो कपडा पनि नभएका र पेटभरि खाना नपाएका ससाना बालबालिकाहरूलाई साक्षी राखेर भनेको थिएँ कि एउटा यस्तो आवश्यक स्कुल बनाउन पहल गर्नेछु जहाँका विद्यार्थीले उत्कृष्ट शिक्षा, स्वादिष्ट भोजन र आकर्षक कपडा सजिलै प्राप्त गर्न सकुन्। बस त्यही अभियान अन्तर्गत यो आवासीय विद्यालय सुरु गर्दैछौँ। हरेक वर्ष वर्षातका बेलामा करिब 3 महिना बाढी पहिरोले क्षेत्र नम्बर 2 अझ विशेष गरेर मौलिन नारायणघाट सडक खण्ड आक्रान्त हुने गर्दछ। त्यसैले नागरिकलाई बाढी पहिरोको विपत्तिबाट जोगाउन र यस्तो विपत्तिबाट मद्दत गर्न हाम्रो RAT ऱ्यापिड एक्सन टिम चनाखो भएर अब खटिनेछ। प्रत्येक बर्खामा अत्यधिक जोखिमयुक्त क्षेत्रमा कम्तीमा 20 सदस्य सम्मिलित RATले सरकारी निकाय, सुरक्षाकर्मी र आम नागरिकसँग मिलेर सहजीकरण, उद्धार लगायतका काममा सहयोग पुर्याउनेछ। कृषिमा विश्वमै उत्कृष्ट मध्ये एक मानिने इजरायली प्रविधि, ज्ञान र सिपबारे
हामी धेरैलाई थाहा छ। नेपालका लागि इजरायली राजदूत हनान गोरेरसँग 2080 जेठ 30 गते केन्द्रीय कार्यालयमा मेरो भेटवार्ता भएको थियो। उक्त भेटमा इजरायलको एक नमुना गाउँसँग हाम्रो इच्छाकामना गाउँपालिकालाई मित लगाउने र कृषिमा नमुना गाउँको रूपमा स्थापित गर्ने योजनामा छलफल भएको थियो। महामहिम राजदूतले यो योजनालाई अगाडि बढाउने विषयमा सकारात्मक प्रतिक्रिया र कदम चाल्नु भएको छ। नेपाल सरकारका सम्बन्धित निकाय र परराष्ट्र मन्त्रालयसँग आवश्यक पर्ने स्वीकृति र समन्वय गरी यो कार्यक्रम अगाडि बढाउन पहल सुरु गरेको छु। 2080 साल वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा मैले प्राप्त गरेको 54,176 मत बराबर फलफूल र जडीबुटीका बिरुवा रोप्ने योजना आज 100 दिनको अवसर पारेर उद्घोष गर्न चाहन्छु। हरेक मतदाता प्रतिको सम्मान स्वरूप मैले यो योजना आजबाट सुरु गर्दैछु र अब 54,176 बिरुवा रोपिसक्ने प्रण पनि आजै गर्न चाहन्छु। प्रत्येक मतदाताको नाममा कम्तीमा एउटा बिरुवा चाहिँ रोप्न चाहन्छु। मैले सुरु गरेका र सुरु गर्न चाहेका सबै कामको निरन्तरताका लागि आर्थिक स्रोत साधनको आवश्यकता पर्छ। म आर्थिक रूपले सम्पन्न मान्छे पनि होइन, भएको पनि छाडेर सेवामा लागेको मान्छे तपाईहरुलाई थाहा भएको विषय हो। एक व्यक्तिले गर्न सक्ने कुरा पनि त्यति धेरै हुँदैनन्, व्यक्तिका सीमितताहरू छन्। त्यसैले विदेशमा बस्नुहुने सम्पूर्ण चितवनवासीलाई एकजुट भएर हामीलाई यस काममा सघाउनको निमित्त र हातेमालो गर्नको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले चितवन क्लब बनाउँदैछौँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र यस क्लबमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको इमेल र व्हाट्सएप नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश बनाउने महाअभियानमा हामीलाई तपाईहरुको सहयोग अपरिहार्य छ। सँगै मिलेर हामीले चितवनबाट देश विकासको मोडल तयार पार्नु छ। अहिले मलाई र चितवनलाई तपाईको सहयोगको आवश्यकता छ। अहिले सहयोग गर्नुहोस् र विश्वास गर्नुहोस्, केही वर्षपछि तपाईले चितवनमा लगानी गर्नुहुनेछ, सहयोग मात्र होइन। र अन्त्यमा यी सबै कामको सुरुवात गर्दा सहयोग गर्नुहुने स्थानीय सरकार र चितवनका स्थानीयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते। कोही मान्छे बोल्दैनन् काम गर्छन्, कोही मान्छे बोल्छन् पनि काम पनि गर्छन्, कोही मान्छे बोल्छन् मात्रै काम गर्दैनन्, तर कोही मान्छे बोल्छन् पनि, खट्छन् पनि, सोध्छन् पनि, काम गर्छन् पनि, काम गराउँछन् पनि, गरेको काम मध्ये केही देखाउँछन् पनि, धेरै देखाइहाल्दैनन् पनि।